साथीहरु यदि हामीले कुनै पनि बेलामा आफ्नो कम्प्युटरमा डकुमेन्टहरु टाइप गर्छौं जसमा नेपाली र इंग्लिश मिक्स गरिएको छ भने त्यस्तो अवस्थामा त्यो डकुमेन्ट टाइप गर्दा हाम्रो टाइम धेरै खर्च भएको हुन्छ। टाइम एक्चुअलमा कहाँ खर्च हुन्छ भने जब हामीले प्रत्येक पटक नेपालीमा फन्ट कन्भर्ट गर्छौं, प्रत्येक पटक इंग्लिशमा कन्भर्ट गर्छौं, इंग्लिश र नेपालीमा कन्भर्ट गर्दा हाम्रो धेरै समय खर्च भइरहेको हुन्छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत गएर एउटा यस्तो तरिका बताउन गएको छु जसलाई फलो गरेर तपाईले सजिलैसँग कुनै पनि डकुमेन्टमा नेपाली वा इंग्लिश मिक्स भएको छ भने क्विक तरिकाले टाइप गर्न सक्नुहुन्छ। यदि तपाईले जान्न चाहनुहुन्छ कि यो तरिका के हो भने यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। नमस्कार, म कृष्ण घिमिरे तपाईलाई टेक्निकल व्यू च्यानलमा स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। साथीहरू अगाडि बढ्नुभन्दा पहिले टेक्निकल भिजनमा नयाँ हुनुहुन्छ भने टेक्निकल भिजनलाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला जसले गर्दाखेरि यस्तै खालका भिडियो मिस हुने छैनन्। अब साथीहरू यसलाई सिक्नुको लागि हामी ल्यापटपतर्फ लाग्नुपर्ने हुन्छ। साथीहरू ल्यापटपतर्फ लाग्नुभन्दा पहिले यो भिडियोलाई लाइक गरेर अगाडि बढौँ। अब साथीहरू सिकौँ यो कसरी गर्न सकिन्छ। ल हेर्नुहोस् चाहिँ साथीहरू, अब हामी कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। अब हामीले के गर्नुपर्ने हुन्छ भने यताबाट पहिले माइक्रोसफ्ट वर्ड खोल्नुपर्ने हुन्छ। स्टार्टमा क्लिक गरेर हामीले माइक्रोसफ्ट वर्डलाई खोलौँ। माइक्रोसफ्ट अफिसमा गएर तपाईँले माइक्रोसफ्ट वर्ड खोल्न सक्नुहुन्छ। कुनै पनि माइक्रोसफ्ट वर्ड तपाईँले अफिस 2007, अफिस 2010 कुनै पनि खोल्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, माइक्रोसफ्ट वर्ड खुलिसकेको छ। अब जसरी मानौँ हामीले टाइप गर्नु पर्दाखेरि जहिले पनि हामीले टाइप गर्नु पऱ्यो, जसरी नेपालीमा टाइप गर्नु पऱ्यो भने प्रीतिलाई चुज गर्नुपर्ने हुन्छ र यसको साइज पनि मिलाउनु पर्ने हुन्छ। जस्तै मानौँ मैले यहाँ लेखेँ साथीहरू, अब जसरी मैले यसैलाई इङ्ग्लिसमा लेख्नु पऱ्यो भने अब मैले फेरिबाट के गर्नुपर्ने हुन्छ भने यहाँ गएर हामीले इङ्ग्लिस चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै मानौँ हामीले एरियलमा चुज गऱ्यौँ, अब यस्तो तरिकाले हामीले चेन्ज गर्न सकिन्छ र यसको साइज पनि मिलाउनु पर्ने हुन्छ। जस्तै भएको छैन साथीहरू, अझै यहाँ गएर हामीले एरियल चुज गरिदिउँ। ल हेर्नुहोस्, यस्तो तरिकाबाट हामीले फेरि नेपालीमा लेख्नु पऱ्यो भने फेरि यता जानुपर्ने हुन्छ अनि फेरिबाट हामीले के गर्नुपर्ने हुन्छ भने नेपाली फन्टलाई चुज गर्नुपर्ने हुन्छ अनि त्यसपछि हामीले फेरि नेपालीमा लेख्न सकिन्छ। हेर्नुहोस्, अब यस्तो तरिकाको जुन अप्ठ्यारो परेको हुन्छ यस्तो अवस्थामा हामीले यदि सजिलैसँग टाइपिङ गर्नको लागि हामीले एउटा म्याक्रो क्रिएट गर्नुपर्ने हुन्छ, त्यो मैले सिकाउन गइरहेको छु साथीहरू। त्यसको लागि तपाईँ के गर्नु पर्ने हुन्छ भने सिधै यतापट्टि हेर्न सक्नुहुन्छ हाम्रो जुन अफिस बटन रहेको हुन्छ यतापट्टि लेफ्ट साइडमा, अब यसमा टच गरिदिनु होला। यहाँ टच गरेपछि तपाईँ सिधै जान सक्नुहुन्छ वर्ड अप्सनमा, यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गरेपछि हाम्रो पहिलो अप्सन खुलेको हुन्छ पपुलर भन्ने, यसैको अन्डरमा तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ अप्सन राखिएको छ सो डेभलपर ट्याब इन रिबन भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ कुनै पनि एउटा डेभलपर ट्याब आएको छैन, यसमा क्लिक गरेपछि डेभलपर ट्याब यहाँ डिस्प्ले गर्छ। ओके गरिदिउँ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू आइसकेको छ। अब डेभलपर ट्याब आएपछि तपाईँले जस्ट डेभलपर ट्याबमा जानुपर्ने हुन्छ साथीहरू। डेभलपर ट्याबमा गएपछि यतापट्टि हेर्न सक्नुहुन्छ अप्सन रहेको छ म्याक्रोज भन्ने अनि यतापट्टि रहेको हुन्छ रेकर्ड म्याक्रो भनेर। हामीले एउटा नयाँ म्याक्रो रेकर्ड गर्नुपर्ने हुन्छ, जस्ट रेकर्ड म्याक्रोमा क्लिक गरिदिनु होला। अब रेकर्ड म्याक्रोमा क्लिक गरेपछि यहाँ म्याक्रोको नाम भनेको छ, जस्तै पहिलो हामीले नेपालीको लागि गर्दैछौँ भनेपछि नेपाली भनेर लेखिदिनु होला। अब यतापट्टि किबोर्डमा चुज गर्नुपर्ने हुन्छ साथीहरू, बटन होइन किबोर्डलाई चुज गर्नु होला। जस्ट यसमा क्लिक गरिदिनु होला। क्लिक गरेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ प्रेस न्यू सर्टकट की भनेको छ। हामीले यहाँ सर्टकट की बनाउने यो साथीहरू, त्यही भएर अब तपाईँले के गर्नु होला भने कन्ट्रोल प्रेस गरेर नम साइडको नम लक जुन हुन्छ नम साइडको वनलाई प्रेस गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ कन्ट्रोल प्लस नम वन भनेर सेलेक्ट भइसकेको छ। अब यसलाई एसाइन गरिदिनुपर्ने हुन्छ साथीहरू, तलबाट एसाइनमा क्लिक गरिदिनु होला। यहाँ एसाइन भइसकेको छ अनि क्लोज गरिदिनु होला।
क्लोज गर्दा बित्तिकै एउटा क्यासेट जस्तो आएको छ, यहाँ हेर्न सक्छ माउससित सँगै मैले देखाइरहेको छु, एउटा क्यासेट जस्तो रेकर्ड गरिरहेको छ अहिले। अब यही बेलामा हामीले फोन्टलाई रेकर्ड गर्नुपर्ने हुन्छ, होममा जानु होला अनि यहाँ गएर प्रीति भनेर राखेको छ, पहिले प्रीति चुज गरिदिनुहोस्। प्रीति चुज गरेपछि यतापट्टि जुन छ यसको साइज 16 चुज गरिदिनुहोस्, अनि यति चुज गरेपछि डेभलपरमा जानु होला फेरि, अनि यसपछि स्टप रेकर्डिङ गराइदिनु होला। अब पहिलो रेकर्डिङ कम्प्लिट भएको छ साथीहरू, अब आयो दोस्रो रेकर्डिङ। दोस्रो भनेको हामीले इङ्ग्लिसको लागि, त्यसको लागि हामीले के गर्नु पऱ्यो, फेरिबाट रेकर्ड म्याक्रोमा जानु पऱ्यो, अनि म्याक्रो वन भनेर आएको छ, यहाँ हामीले नाम राखिदिनु पऱ्यो इङ्ग्लिस भनेर, अनि यसपछि यतापट्टि जुन रहेको छ किबोर्डलाई चुज गर्नु होला, अघि नै जस्तै हो। अनि यसमा तपाईँले प्रेस न्यू सर्टकट की भनेको छ, जस्ट तपाईँले के गरिदिनु होला नि, एउटा नयाँ सर्टकट की राखिदिनु होला। अहिले हामीले वन गराएका थियौँ, कन्ट्रोल टू गराइदिउँ अब, अनि यसमा एसाइन गरिदिउँ। अब एसाइन गरिसकेपछि यसलाई हामीले क्लोज गरिदिउँ। फेरिबाट रेकर्डिङ सुरु भएको छ, यही बेलामा तपाईँ होममा जानुहोला। अब होममा गएर यहाँ तपाईँले फोन्ट चुज गरिदिनु होला, जुन फोन्ट तपाईँलाई इङ्ग्लिसमा सुटेबल लाग्छ, एरियल भनेर चुज गरेँ साथीहरू। इङ्ग्लिस र नेपालीको यदि तपाईँले फोन्टलाई मिलाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा नेपालीको साइज 16 राख्नुपर्ने हुन्छ, इङ्ग्लिसको 12, त्यही भएर इङ्ग्लिसको 12 राखिदिनु होला। यति गरेपछि डेभलपरमा जानु होला, अनि फेरिबाट तपाईँले स्टप रेकर्डिङ गराइदिनु होला। अब हाम्रो काम सकिएको छ साथीहरू, अब होममा जाउँ। अब डाइरेक्टली हामीले टाइप गर्नु पऱ्यो, जसरी मान्नुहोस् अहिले इङ्ग्लिसमा माथि छ, मैले माथि लेखेकै जस्तै टाइप गर्न चाहन्छु भने त्यस्तो अवस्थामा, जसरी पहिले मैले नेपालीमा टाइप गर्न पऱ्यो तर अहिले यहाँ हेर्न सक्नुहुन्छ एरियल भनेर छ, मैले चेन्ज गर्न पऱ्यो भने कन्ट्रोल नमलोकको वन गराएँ, हेर्न सक्नुहुन्छ प्रीति भनेर बनेको छ। फेरि मैले कन्ट्रोल टू गराएँ भने हेर्न सक्नुहुन्छ एरियल भनेर बनेको छ, यही हेर्न सक्नुहुन्छ कति सजिलै हामीले चेन्ज गर्न सक्छ। अब म टाइप गरेर देखाउँछु साथीहरू, पहिले मैले कन्ट्रोल वन गराएँ, नमलोकको वन प्रीति आइसकेको छ। अब मैले माथिको जस्तै टाइप गरेर तपाईँलाई फेरिबाट देखाउँछु, अब मैले इङ्ग्लिसमा लेख्नु पऱ्यो भने साथीहरू फेरिबाट मैले के गर्छु, कन्ट्रोल चापेर नम साइडको टूलाई प्रेस गर्छु, अटोमेटिकली हेर्न सक्छु यहाँ चेन्ज भएको छ एरियलमा। अब मैले लेख्छु अब फेरिबाट मैले नेपालीमा लेख्नु पऱ्यो भने जस्ट साथीहरू केही गर्नु परेन, कन्ट्रोल वन प्रेस गर्दा बित्तिकै नेपालीमा लेख्न सकिन्छ अबबाट। ल साथीहरू, यही थियो आजको टपिक, तपाईँले सम्पूर्ण प्रोसिजर राम्रोसँग हेर्नुभएको छ भने पक्कै पनि बुझ्नुभएको छ होला। ल हेर्न सक्नुहुन्छ साथीहरू कति सजिलै हामीले डकुमेन्टमा यो म्याक्रो क्रिएट गरेर सजिलैसँग क्विक तरिकाले टाइपिङ गर्न सकिन्छ। आशा गर्दछु साथीहरू यो भिडियो तपाईँलाई मन परेको छ, यदि तपाईँले यो भिडियो मन पराउनु भएको छ भने प्लिज साथीहरू यो भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, जसले गर्दा साथीहरूलाई पनि यसबारेमा जानकारी मिल्नेछ। र साथसाथै यदि तपाईँको मनमा केही कुरा छ भने यो भिडियोका मुनि रहेको कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राखिदिनु होला, र साथसाथै यदि तपाईँले मलाई पर्सनली केही कुरा सोध्न चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला। आजको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट्नेछ, धन्यवाद।